सुसंस्था राजकारणी द्वारा असंवैधानिक ढंग ले जुन भंग भयो त्यसलाई कसरी असंवैधानिक कार्यलाई संवैधानिक बनाउने पोलिटिकल पार्टी को पत्रकार को चेतनशील नागरिक को संपूर्ण देशवासी को जिम्मेवारी छ। यसमा अहिले अदालतले संसारमा अदालतले त्यो पनि सेपरेसन अफ पावर को अनुसार चारवटा अङ्गमा एउटा अङ्ग जो संविधान को व्याख्याता हुन्छ र संविधान ट्र्याकमा छ कि छैन, संविधान अनुसार कार्यकारिणीले काम गरेछ कि छैन, त्यो सारा कुरा को छिनोफानो गर्ने त्यो एउटा संस्था छ जहाँ नेपाली जनता को आशा र भरोसा को त्यो संस्था अहिले छ। त्यो संस्थामाथि सबैको विश्वास, सबै लोकतन्त्रवादीको विश्वास, मेरो पनि त्यही आशाले गरिरहेको छु। त त्यहाँबाट न्याय हुने हो, त्यो प्रजातन्त्रको लागि, संविधानको लागि, व्यवस्थाको लागि, राष्ट्रियताको लागि निश्चय नै आगामी दिन फलदायक हुनेछ भनेर हामी विश्वास गर्छौँ। त्यो क्षेत्रीय राजनीतिले झन् जटिल भएको छ। हाम्रो भू राजनीतिक सामरिक अवस्थालाई चिन्तन नगरेर स्वस्थ एउटा विदेश नीति नल्याइकन हामीले आफ्नो राष्ट्रको जगेर्ना गर्न अप्ठ्यारो पर्छ। अहिलेको स्थिति सिर्फ रिजनल पोलिटिक्स होइन कि अन्तर्राष्ट्रिय पोलिटिक्स पनि, अन्तर्राष्ट्रिय देशहरूको ध्यान पनि त्यसमा तानिएको छ। त्यसको कारण छ कि हामी दुईटा ठुलो देशको बिचमा अवस्थित छौँ। त्यो दुईटा ठुलो देश अहिले आमने सामने खडा छ, तानातान छ। त्यो हामीले अहिले पढिरहेछौँ, बुझिरहेछौँ र उत्तर र दक्षिणको जुन प्रकारले खुला यहाँ जुन प्यारेड भइरहेको छ त्यसले गर्दा अन्तर्राष्ट्रिय ध्यान आकर्षित हुन्छ र हाम्रो राष्ट्रको लागि त्यो सुखद हुँदैन। यो अवस्थामा मैले, तपाईँले, सम्पूर्ण देशवासीले र लोकतान्त्रिक संस्थाहरूले आफ्नो आफ्नो कर्तव्य निर्वाह गरेन भने हामीले राष्ट्रलाई भलो गर्न सक्दैनौँ।